हेलो इन्जिनियर डाक्टरहरू स्वागत छ तपाईहरुलाई युथ इन क्रिएट च्यानलमा। म रोहन ढोनियार बुझाउने छु तपाईहरुलाई टप 100 क्वेशन इन्भर्स सर्कुलर फंक्सन पार्ट D04। ठीक छ साथीहरु, तपाईहरुलाई यस्तो यस्तो यहाँ टप क्वेशनहरु गराउँछु कि तपाईहरुलाई लाग्छ कि साच्चै यस्तो क्वेशन पनि क्याल्कुलेटरले गर्न सकिन्छ कि जस्तो फिल आउँछ। ठीक छ, मजा आउनेछ। तर यो मजा लिनु भन्दा अगाडि म तपाईलाई तीनटा कुरा बुझाउँछु। यहाँ एकदम सिम्पल कुरा छ, एकदम सिम्पल कुरा छ, साधारण कुरा छ, तपाईले बुझ्न सक्नुहुन्छ। फ्याट हेर्नुस् त, कसिक उल्टो साइन हुन्छ, तपाईलाई थाहा छ। साइन को उल्टो पनि कसिक हुन्छ, सेक को उल्टो कस हुन्छ, तपाईलाई यो कुरा थाहा छ। कट को उल्टो ट्यान हुन्छ, ट्यान को उल्टो कट हुन्छ, त्यति थाहा छ। यसको इन्भर्स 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 छ भने के गर्ने त, हैन? सो कसिक इन्भर्स एक्स को उल्टो के हुन्छ? साइन इन्भर्स हुन्छ। यो एक्स छ, सो 1/x भइदिन्छ। ठीक छ, यो क्याल्कुलेटरमा टाइप गर्न मिल्दैन। सो यसको ठाउँमा यस्तो भयो भने हामीले यस्तो लेख्छौं। सपोज यहाँ 2 भयो भने यहाँ 1/2 भइदिन्छ के। साइन लेख्ने यसको ठाउँ जसरी कसिक हैन 2 छ भने हामीले यसरी लेख्छौं क्याल्कुलेटरमा 1/2 लेख्छौं। बुझ्नु भयो? यो 2 लाई 1/2 गर्दिने के। यो पुरै टाइप गर्नुपर्छ। बुझ्नु भयो? यसको ठाउँमा यो लेख्नुपर्छ तपाईले, यसको ठाउँमा यो लेख्नुपर्छ तपाईले, यसको ठाउँमा यो लेख्नुपर्छ। सो सिमिलर छ के, दुईटा भनेको सिमिलर हो। ठीक छ, यति जानेपछि तपाईले जस्तो पनि क्वेशन अब फिनिश्ड। यो क्वेशन अब जस्तो पनि क्वेशन गर्न सक्नुहुन्छ तपाईले, तर आइडिया हुनु पर्यो। जसरी यही क्वेशन हेरौँ, 31 नम्बरको क्वेशन हेरौँ एकचोटी, अनि तपाईले भन्न सक्नुहुन्छ ओके दाइ साच्चै आइडिया चाहिन्छ भने। ल एकचोटी टाइप गरौँ है। साइन छ, साइन छ, कट छ। कट को ठाउँमा के गर्ने? कट को ठाउँमा हामीले के टाइप गर्नुपर्छ? tan इन्भर्स 1/x लेख्नुपर्छ हैन। सो tan इन्भर्स भनेको सिप थिच्ने, tan इन्भर्स आयो 1/1 अब भन्नुस् त x छ। x को ठाउँमा के छ? यहाँ हेर्नुस् त, कट छ। यो पुरै x हो कि हैन? यो पुरै x हो भनेपछि त यो 1/ पुरै हुन्छ, हो कि हैन? सो tan अनि कसिक इन्भर्स छ। कति छ? कसिक इन्भर्स कसिक कस इन्भर्स छ, अनि अल्फा x छ। अल्फा x दिए अनि एउटा ब्र्याकेट क्लोज, दुईटा ब्र्याकेट क्लोज गरे, अनि माथि पनि एउटा ब्र्याकेट क्लोज, अनि उता पनि एउटा ब्र्याकेट थियो हैन। सो क्लोज। ठीक छ, यो सबै भयो। क्याल थिच्दिने। ठीक छ, अब क्याल थिच्दिने। अब यहाँ ध्यान दिनुस् है, यहाँ साइन कसहरु युज भएको छ, साइन कसहरु इन्भर्सहरु युज भएको छ। सो भ्यालु जहिले पनि यसको x को भ्यालु जहिले पनि रेन्ज के को भित्र गर्छ? -1 देखि लिएर +1 को बिचमा गर्छ। तपाईले 2 हाल्दैपछि मिस्टेक हुन्छ। हेर्नुस् न, म 2 सपोज 2 राख्दिए, एन्सर दिएन। ठीक छ, सो एन्सर नदिनुको कारण छ किनकि यसको भ्यालु लाइज गर्छ -1 देखि लिएर +1 को बिचमा। तपाईले यहाँ 1 राखे पनि हुँदैन हैन। सो यसको बिचको भ्यालु राख्नु पर्छ। 0.5 हाल्दिनुस् बेटर हैन, 0.2 हाल्दिनुस्, 0.1 हाल्दिनुस् हैन, जस्तो पनि राख्दिनुस्। ठीक छ, तर यसको दुईटाको बिचको भ्यालु हुनु पर्यो, मिडलको भ्यालु हुनु पर्यो, यो दुईटाको बिट्विनमा आउनु पर्ने भ्यालुहरु हुनु पर्यो। जसरी मैले क्याल थिचेर मलाई त 0.5 लिँदाखेरि अलि बेटर हुन्छ। ल हेरौँ, एन्सर आयो 1/2 आयो। हो, कति आयो? 1/2 आयो। x को भ्यालु कति हाल्दाखेरि? 0.5 राख्दाखेरि। हो, 0.5 राख्दाखेरि x को भ्यालु 1/2 आयो। अब यो ठाउँमा x को भ्यालु पुट गर्नुस्, जुनमा 1/2 आउँछ एन्सर। त्यही हो हाम्रो एन्सर हैन। सो x मा राख्दाखेरि 1/2 आउँछ। 0.5 भनेको 1/2 हैन, हो नि हैन? 0.5 भनेको 1/2 हो। सो x को भ्यालु मैले 0.5 पुट गरे, 1/2 आयो। सो दिस इज आवर करेक्ट एन्सर। बुझ्नु भयो? अर्कोमा आउँदैन, अर्को 4 वटामा आउँदैन। ठीक छ, सो ट्राई गर्नु एकचोटी। ओके, मेरो एन्सर। ठीक छ, अगाडि बढौँ। हेर्नुस् त, आइडिया हुनु पर्यो के। सो आइडिया डेभलप गर्नलाई भिडियो हेर्नु पर्यो। कम्प्लिट भिडियो जसले हेर्छ नि, कसम मेरी मरिज होगी, कहिले पनि मिस्टेक हुँदैन। ठीक छ, नो चान्स। हेलो हेलो, ध्यान छ? ध्यान छ? ओके दाइ, ध्यान छ मेरो। ओके 32 हेर्नुस् त। ए ध्यान यहाँ हुनु तल हुनु पर्यो। भट्किने आँटमा जस्तो भट्किने किताबतिर दिमाग लाउने नि अहिले यता ध्यान ल्याउने हो। कुनै पनि क्वेशन छोड्दिनु लास्टमा। एट लास्ट तपाईले भन्नुहुन्छ वाह यो च्याप्टर फिनिश भयो दाइ। दाइ तपाईलाई दिलले धन्यवाद। सबभन्दा गाह्रो च्याप्टर तपाईले चुटकीमा बजाइदिनु भयो। ठीक छ, सो मजाले ध्यान दिएर हेर्नुस् हैन, बुझ्नुहुन्छ। 32 हेरौँ त। बढाउँदा बढाउँदै मोबाइल स्विच अफ भयो। ल फेरि गर्नुपर्छ स्टार्ट। ओके, 32 नम्बरमा थिएँ है म। के गर्नुपर्छ फर्स्टमा कि यो सेम टु सेम फंक्सन टाइप गर्नुपर्छ। आई मिन डाटा टाइप गर्नुपर्छ। सो टाइप कसरी गर्ने? 2 छ, 2 लेखेँ। tan इन्भर्स छ, tan इन्भर्स लेखेँ, tan इन्भर्स लेखेँ मैले। अनि ब्र्याकेट छ, ब्र्याकेट भयो। कस छ, यहाँ कस भनेको के हो? 1/ कति हो? साइन हो कि हैन? साइन हो दाइ। कसिक भने कसिक भनेको कति हो? 1/sin हैन? कसिक भनेको 1/sin। तपाईहरु सबैलाई थाहा भएको कुरा हो कि थाहा छैन? कम से कम यो त थाहा हुनु पर्यो। कसिक भनेको 1/sin हैन? हो दाइ। ओके, अब यसको x को ठाउँमा कति थियो? tan इन्भर्स x हो। सो tan इन्भर्स लेख्न पाइन्छ क्याल्कुलेटरमा। tan इन्भर्स √x। x को ठाउँको हैन 3 छ। ओके 3 छ। अब यो ब्र्याकेट पनि क्लोज गरे, यो ओपनिङ ब्र्याकेट क्लोज, यो ओपनिङ ब्र्याकेट पनि क्लोज गर्नुपर्छ तपाईले, नत्र एन्सर मिस्टेक हुन्छ। फेरि माथिको ब्र्याकेट पनि माथिको ब्र्याकेट क्लोज ओके गर्दिम के गाह्रो छ हैन। सो यता क्लोज गरेको छु कि छैन यो हेर्नुपर्छ। ब्र्याकेट माथि विशेष ध्यान दिनुपर्छ के, नत्र मिस्टेक हुन्छ एन्सर। ब्र्याकेटमा चाहिँ जल्लै अहिले ध्यान दिदैन।
त्यसको मिस्टेक हुन्छ, मैले भन्दा छु है पटक पटक। ओके, अब फेरि माइनस थिचेँ, यहाँ माइनस प्रेस गरेँ हैन। सो ट्यान छ, ट्यान थिचेँ, कट इन्भर्स छ, कट भनेको ट्यान छ, ट्यान इन्भर्स अनि 1/√3 हो कि हैन। मैले यहाँ हेर्नु न, कट इन्भर्सको ठाउँमा एक्स छ भने 1/x हुन्छ, सो 1/√3 हुन्छ कि हुँदैन, 1/√3 हुन्छ। अनि ब्र्याकेट जसरी जसरी ओपन छ त्यसरी त्यसरी क्लोज गर्नै पर्छ है। उताको पनि एउटा लास्टको हेर्नुहोस् न, उताको यताको उता क्लोज गरेको एउटा एक्स्ट्रा हालेको, ठिक छ यो। ओके, हेर्नु भएको थिएन, ओके, तर पनि यहाँ ब्र्याकेट हाल्दै गर्नुहोस् न, जसरी ओपन गर्नुहुन्छ त्यसलाई क्लोज गर्न खोज्नु कि। ल अब इक्वल टु थिचिदिनुहोस्, एन्सर आउँछ हाम्रो, हेर्नुहोस् त 1/3 पाइ आयो कि आएन, 1/3 पाइ आयो कि आएन, सो 1/3 पाइ इज आवर एन्सर। कस्तो मजाले आयो यो, तपाईँले सल्भ गर्न जानु होइन, मेथड लाएर लगभग 5 मिनटभन्दा कम लाग्दैन। विशेष गरी मलाई पनि 5 मिनट 6 मिनट लाग्छ, सो अफकोर्स सबै लाग्ने हो त्यति नै हो कि होइन। सो टेन्सन नहोइ होइन, टेन्सन लिने का नहोइ होइन, सब क्यालकुलेटरबाट होइन तोडफोड गर्नेछ। ओके, यो 33 नम्बरको हेरौँ, एकचोटि हेरौँ त, 33 नम्बरको हेरौँ। कट छ दाइ, ठिक छ, कट छ भनेपछि म कट लेख्छु, कसरी ट्यान लेख्छु, सरी 1/tan भनेको अर्थ कट हो, 1/tan भनेको कट हो, यति त कमसेकम थाहा होला। ओके, यो त पुरै एक्स हो होइन, कटको लागि यो पुरै थीटा हो कि होइन, हो। सो यो तल लेखिन्छ होइन, पाइ/4 -2 छ, फेरि कट माइनस एक्स छ, सो यसको ठाउँमा त कट इन्भर्स लेख्न मिल्दैन, सो ट्यान इन्भर्स लेख्नुपर्छ, ट्यान इन्भर्स अनि 1/3, ठिक छ। यो बुझ्नु भएन, मैले लेखेको थिएँ नि ट्यान इन्भर्स एक्स छ भने के हुन्छ, के अरे कट इन्भर्स, सरी गाइज, कट इन्भर्स 1 के एक्स छ भने हामीले के लेख्नुपर्छ, ट्यान इन्भर्स 1/x लेख्नुपर्छ, 1 हुन्छ क्या, बुझ्नुभयो। सो यसको ठाउँमा त्यही लेखियो, अनि माथिको पनि सरी, ओके यति मात्र। अनि तलको एउटा ब्र्याकेट हेर्नुहोस् त, मैले यसलाई क्लोज गरेँ अनि यसलाई पनि क्लोज गर्नुपर्छ, ब्र्याकेट मेन विशेष हो क्या। अनि इक्वल टु थिचि नै एन्सर आउँछ, हेर्नुहोस् 7 आयो एन्सर, ड्याङ्गै 7 छ, फिनिस्ड। हेर्नुहोस् त कति मजाले आइरहेछ एन्सर। यो ब्र्याकेट ओपनिङ क्लोजिङ आएन भने तपाईँको एन्सर फ्रिक्वेन्टली मिस्टेक आउँछ, अनि यो के को इन्भर्स कसरी हाल्ने भनेर दिमागमा राख्नुपर्छ। यो 3वटा रुल महामन्त्र हो, लेख्नुहोस्, महामन्त्र। ल यो चाहिँ दिमागमा जसरी पनि इन्स्टल गर्नु हैन, जसरी पनि इन्स्टल गर्नु, ठिक छ, गर्नुहुन्छ। ल स्क्रिनसट लिए पनि हुन्छ, लेखे पनि हुन्छ, जो अल्छी छ हैन स्क्रिनसट लिँदा हुन्छ। ओके, अगाडि बढ्छु है म, ध्यान हुनु पर्यो है, ध्यान हुनु पर्यो, एकदम गाडो लेभलमा पुगिरहेछ हामी, यहाँ लेभल बढ्दै गइरहेछ है हाम्रो, ठिक छ। 34 नम्बरमा हेरौँ त, द भ्यालु अफ दिस इज वाट हैन, सेम टु सेम के गर्ने दाइ, त्यही गर्ने, के गर्ने लेख्ने। ओके, कट इन्भर्स 1 छ भनेपछि यहाँ त्यो लेख्न मिल्दैन, ट्यान लेख्ने, यसको ठाउँमा 1/3 लेख्ने, 1/3 लेख्ने। ल अनि यसको ब्र्याकेट क्लोज अनि यसको ब्र्याकेट क्लोज, ठिक छ। ओके, यसको ब्र्याकेट लास्टमा क्लोज गर्दा पनि हुन्छ, प्लस कसिक छ भने यसको साइन इन्भर्स हुन्छ हैन, फेरि 1/√5 हुन्छ, 1/√5, फेरि यसको ब्र्याकेट क्लोज, फेरि यसको ब्र्याकेट क्लोज। यताको ब्र्याकेट किन क्लोज गरेको, किनकि यता फेरि ओपन थियो नि त। ओके, इक्वल टु थिचिदिन्छु, एन्सर फ्याट्टै आउँछ, 5 इज आवर एन्सर, 5 इज आवर एन्सर। मजा आइरहेछ, जीवनमा कहिले यस्तो ट्रिकहरू पढ्नु भएको थियो भाइ, +2 मा यस्तो ट्रिक थाहा भएको भए म त टप गरिदिन्थेँ दाइ, तर थाहा नै भएन। ओके, केही छैन, नो प्रब्लम, अहिले थाहा भयो हैन, लकी हुनुहुन्छ तपाईँहरू। ओके, 35 हेरौँ दाइ, आफ्नै तारिफ, भेरी ब्याड आफ्नै तारिफ गरेको होइन, एक्चुअली सबैले यही लेख्छन् कि कमेन्टमा, दाइ क्लास 11मा थाहा भएको भए के गर्थेँ। ओके, 35 हेरौँ त, इफ दिस इज कस टु दिस। ओके, केही टेन्सन मान्नु पर्दैन, सेम टु सेम के गर्ने, यति टाइप गर्ने हो। पहिला टाइप गर्नुहोस्, साइन छ, साइन इन्भर्स लेख्नुहोस्, ठिक छ, 4/5 छ, 4/5 लेख्नुहोस्, ठिक छ, बुझ्नुहुन्छ टाइपिङ। ओके, प्लस सेक इन्भर्स एक्स, सेक्स भनेको कस अनि 1 यसलाई त 1 भयो भने हेर्नुहोस् न इन्टरचेन्ज हुन्छ क्या, 1/5/x लेख्दाखेरि माथि तल हुन्छ क्या, x/5 भइदिन्छ, यो 5/x/5 भइदिन्छ क्या, किनकि यहाँ तपाईँलाई थाहा छ यहाँ कस इन्भर्स एक्स लेख्दाखेरि 1/ त्यो तपाईँले रुल मैले लेखाइसकेको छु फर्स्टमै त्यही रुल, सो 1/ गर्नुपर्छ, सो यो माथि तल इन्टरचेन्ज हुन्छ, सो माथि x तल 5, ठिक छ, इन्टरचेन्ज भयो क्या, इन्टरचेन्ज भयो, 1 राख्दाखेरि इन्टरचेन्ज हुँदैन, जसरी यहाँ x हुँदाखेरि हामीले 1/x राख्थ्यौँ नि हैन, यहाँ 5/x छ, 5/x र 1 माथि भयो भने यो माथि जाँदैन, सो जान्छ हैन, तपाईँलाई थाहा छ यो रुल, यति त कमसेकम इन्जिनियर बन्नेलाई थाहा होला नि त हैन र। ल अब क्याल्क थिचिदिनुहोस्, अब तपाईँले यो x मा यो 4वटाबाट यस्तो भ्यालु राख्नुहोस्
कि π/2 आओस् एन्सर। ल एकचोटि 3 राखौँ, π/2 आउनु पर्यो, नत्र यहाँ हुँदैन एन्सर आएन, काट्दिनुस्। 4 राखौँ, अब क्याल थिच्नुस्, 4 राख्नुस्, π/2 आउनु पर्यो, π/2 सो 1/2 पाइ आयो। सो 1/2 पाइ इज आवर एन्सर। यो दुईटा मिल्यो नि त, हेर्नुस् न हैन। सो दिस इज आवर 4 इज आवर एन्सर। x को भ्यालु के भयो 4 भयो। बुझ्नु भयो मेरो कुरा? x को भ्यालु कति भयो 4 भयो। आइरहेछ मजा। ओके 36 को हेरौँ त। आई इन्डियन एम्बेसीमा आएको क्वेसन हो यो, ठीक छ, बहुत इम्पोर्टेन्ट क्वेसन हो त्यसो भए हैन। सो ल हेरौँ, जसलाई कम्प्लेक्स इक्जाम दिनु छ हैन, इक्जाम दिए पनि नाम निस्किँदैन, टेन्सन नलिनुस्, किनकि सब दलालहरूले खान्छ। म त खुल्ला रूपले भनिदियो, फेरि मलाई कसैको डर छैन, ठीक छ। बिना दलालको कोही कम्प्लेक्स इक्जाम पास हुँदैन। कमेन्ट बक्समा 2-4 जनाले भन्ला त्यो मेरो साथी गएको थियो, त्यो सबै साथीहरूले 9-10 लाख रुपियाँ तिरेर गयो है, बुझ्नुभयो? सब दलालहरू बसिरहेछ। ओके यहाँ हेरौँ 36 को हेरौँ। इफ दिस इज कस टु दिस, ओके सेम टु सेम पारा टाइप गर्ने। साइन वर्ष, साइन वर्ष। दाइ तपाईँ त निडर हुनुहुन्छ, डराउनै हुन्न कोहीसँग। साँच्चै भनेको कम्प्लेक्सको इक्जाम दिनुहोस्, ठीक छ, तपाईँसँग लगभग 5 देखि 6 लाख 7 लाख 8 लाख 9 लाख आइसी माग्छ। यो कलेजमाथि डिपेन्ड पर्छ, बुझ्नुभयो? कुनै स्कलरसिप होइन त्यो, पहिला पहिला हुन्थ्यो होइन, अहिले सब दलाल हो, सब बेचेको सिटहरू हो, ठिक छ। सब उनीहरूले इन्स्टिट्युटहरूले किनेको सिट हो, कन्सल्टेन्सीहरूले, त्यहाँ तपाईँलाई पैसा मात्र माग्छ, ढुक्कै बस्नु, ठिक छ। ओके यहाँ हेर्नुहोस् त, कट छ भने के लेख्छौँ, ट्यान लेख्छौँ, अनि 1/2 छ भने एउटा अझै 1 थप्यो भनेपछि 2 मात्र भयो। हेर्नुहोस् न 1/2 छ होइन, पहिल्यैदेखि एउटा यहाँ एउटा 1 आयो, ठिक छ, फेरि 1/2 त हुन्छ पहिल्यैदेखि। सो 1/2 मेरो कुरा बुझ्नुभयो? अनि ब्राकेट, अब यसलाई क्याल्क थिचिदिनुहोस्, ठिक छ। अब तपाईँले एक्समा यस्तो भ्यालु राख्नुहोस् कि π/2 आउनु पर्यो एन्सर। सो 0 राखेँ मैले, π/2 आयो, आएन, क्याल्क थिच्नुहोस् होइन, 1/√5 राख्नुहोस्, आयो एन्सर, π/2 आउनु पर्यो, आएन। सो यो अब राख्नु त, क्याल्क 2/π राख्नु, 2/5 लेखौँ, सरी गाइज 2/√5 राखौँ। यहाँ हेरौँ, ध्यान दिनु पर्यो, कति आयो 1/ के भइरहेछ आज, यो राखौँ लास्ट होइन। एकचोटि बेइज्जत हुनुबाट बस्नुपर्छ यसरी पनि गाइज, आज बेइज्जत भइन्छ कि क्या हो हुन्छ, भेरी ब्याड। एन्ड के मिस्टेक भयो साथीहरू? ल यसलाई म के गरौँ पक्नु है, म एकचोटि चेकआउट गरौँ त। दिस सेम छ, हेर्नुहोस् मिस्टेक कहाँ भइरहेछ मेरो, ट्यान छ यहाँ कट इन्भर्स छ। सो ट्यान इन्भर्स लेख्नु पऱ्यो नि त, मलाई पनि केही आउँदैन क्या। ल ट्यान इन्भर्स अब लेखेँ, ठिक छ। अब एन्सर कस गरेँ, आई मिन क्याल्क गरेँ, अब 0 लेख्छु, एन्सर π/2 आउनु पऱ्यो। ओके π/2 आएन, सो यो पनि भएन। क्याल्क फेरि थिच्नुहोस्, 1/√5 थिचौँ होइन, π/2 आउनु पऱ्यो, π/2 आयो, हेर्नुहोस् त π/2 आएन। सो π/2 एन्सर आयो, सेम टु सेम यसको। भनेपछि यो दिस इज आवर भ्यालु, दिस इज द भ्यालु अफ एक्स। बुझ्नुभयो? मजा आयो दाइ? के मजा आउनु नि, मिस्टेक गरेर बस्नु भएको थियो। ओके हुन्छ कहिले कहिले साथीहरू। ओके 37 क्वेसन हेरौँ। द भ्यालु अफ दिस इज वाट, ठिक छ, क्वेसन यो हो। ओके सेम टु सेम पहिला टाइप गर्नुहोस्, डराउने होइन कि, डराउने होइन, पहिला टाइप गर्नुहोस्। साइन थिचे, कट छ, कटको लागि के गर्ने, ट्यान थिच्ने, अनि एक्स छ भने 1/x हुन्छ, 1/x हुन्छ हो। ओके दाइ यति त थाहा छ मलाई, बुझाइसक्नु छ फर्स्टमै। ओके त्यसपछि क्याल्क थिचिदिन्छु। एक्समा तपाईँले यहाँ भ्यालु छैन भने चाहिँ हेर्नु, सबै भ्यालुहरू एक्समै छ, तपाईँले जुन पनि भ्यालु राख्दा हुन्छ एक्सको। यहाँ साइन कस युज भएको छ, तपाईँले मन छ भने अब 0.5 राखिदिनुहोस् होइन, 1 पनि राख्न मिल्यो होइन, जे पनि हालिदिनुहोस्। ल कति हाल्नुहुन्छ, 0.5 राखिदिनुहोस्, ठिक छ। मैले 0.5 राखेँ, कति आयो एन्सर भन्नुहोस् त मलाई, 0.89 आयो होइन। 1 राख्दाखेरि आई मिन एक्सको भ्यालु 1 राख्दाखेरि 0.89 आयो। अब यो ठाउँमा तपाईँले एक्सको भ्यालु 0.5 राख्नुहोस्, जुनमा 0.89 आउँछ, त्यही हाम्रो एन्सर हुन्छ। बुझ्नु भएन? ल यहाँ चेकआउट गरौँ, 1 + x को ठाउँमा तपाईँले कति राख्नु पर्यो, 0.5 को स्क्वायर राख्नु पर्यो, अनि एन्सर यति 0.89 आयो, त्यही हाम्रो एन्सर हुन्छ है। ल हेरौँ त कति आयो, यो भएन, यो त भएन, यो चेक गरौँ, यो त हुँदैन, यो एकचोटि चेकआउट गरौँ त। 1/√10 - x² एक्स को ठाउँमा कति राख्ने, 0.5 राख्ने, अनि स्क्वायर छ, स्क्वायर राख्दैन। हेर्नुहोस् त कति आयो एन्सर। ओके यो पनि ओभर भयो एन्सर। हामीलाई 0.89 एन्सर चाहियो। ओके 1 राख्दाखेरि 0.89 जुनमा आयो त्यही हाम्रो एन्सर हुन्छ, ठिक छ। यहाँ हेरौँ, ध्यान यहाँ हुनु पर्यो। अब योमा मिल्यो भने मेरो बेइज्जत हुन्छ आज, पक्का बेइज्जत हुन्छ आज। 0x² छ, x² भनेको कति राख्नु पर्यो, 0.5 को स्क्वायर राख्नु पर्यो। एन्सर मिल्यो कि मिलेन, मिल्यो। ल 0.89 आयो, 0.89 इज आवर एन्सर। सो एक्स को भ्यालु कति हुनु पर्यो, एक्स को भ्यालु यो हुनु पर्यो, दिस इज सिमिलर टु एक्स। के अरे एक्स को भ्यालु 1 राख्दाखेरि 0.89 आयो। सो दिस इज द करेक्ट एन्सर। बुझ्नुभयो?
बुझेन भने ब्याक गरेर हेर्नुहोस् मजाले बुझ्नुहुन्छ क्या, ब्याक गरेर हेर्नुहोस् मजाले बुझ्नुहुन्छ। ओके अब जान्छौँ हामी 38मा, वान अफ द ब्युटिफुल क्वेसन, ठिक छ। ओके यहाँ ध्यान दिएर हेर्नुहोस् है, केही छैन, सजिलो छ तर एकचोटि ध्यान दिनुहोस् है। ओके के गर्ने, यहाँ सेम टु सेम फङ्सन टाइप गर्ने, साइन छ साइन लेखेँ, कुनै ठुलो कुरा गरेको छैन, साइन इन्भर्स छ साइन इन्भर्स थिचेँ, कुनै ठुलो कुरा गरेको छैन। ओके 1/3 छ 1/3 लेखेँ, ब्राकेट क्लोज, ठिक छ। ओके त्यसै गरी +1 छ +1 लेखेँ, सेक -1 छ भने सेकको छ भने कस इन्भर्स 1/3 हुन्छ, किनकि 3 यहाँ छ 1/3 यहाँ हुन्छ, यसको उल्टो होइन, यसको उल्टो। ओके अनि यहाँ हेर्नुहोस् त एउटा ब्राकेट यता पनि थियो कि थिएन, यता ब्राकेट एउटा ब्राकेट यता ओपन छ भने यता क्लोज गर्नु पर्यो, ठिक छ। ओके अब ल इक्वल टु यहीँ थिचिदिनुहोस्, यसको भ्यालु कति आयो, यतिको भ्यालु कति आयो, यतिको भ्यालु कति आयो 1 आयो, ठिक छ, प्लस यतिको भ्यालु कति आउँछ, यतिको भ्यालु पनि निकालौँ होइन, अनि दुवैलाई जोड दिने एन्सर आउँछ होइन। कस गरे, ट्यान छ ट्यान इन्भर्स गरे, 1/2 छ 1/2 गरे, अनि ब्राकेट क्लोज प्लस ट्यान इन्भर्स 2 छ 2 लेखेँ, अनि ब्राकेट क्लोज गरे इक्वल टु थिचिदिनुहोस्, कति एन्सर आयो, यसको पुरै भ्यालु आयो 0। सो 1 + 0 = 1, सो 1 इज आवर एन्सर। बुझ्नुभयो, 1 इज आवर एन्सर, ठिक छ। ओके 39 को बहुत इजी क्वेसन छ है, बडो इजी क्वेसन छ। यहाँ मैले भनेको थिएँ प्रिन्सिपल भ्यालु निकाल्न 1 मार्कको ब्युटिफुल क्वेसन नै यो फिक्स क्वेसन नै यस्तै हुन्छ। प्रिन्सिपल भ्यालु निकाल्न यसको एन्सर कति हुन्छ मलाई भनिदिनुहोस् ल, छिटो जबसम्म यो निकाल्नु हुन्न तबसम्म अगाडि नबढ्नुहोस्, ठिक छ। प्रिन्सिपल भ्यालु छिटो निकाल्नुहोस् तपाईँहरू सबैजना। हेलो जो सुतिरहेछ होइन, जो निद्रामा बरबराइरहेछ, क्वेसन हेरिरहेछ, भिडियो हेरिरहेछ, त्यो पनि उठेर जसरी पनि यो सल्भ गर्नुहोस्, छिटो कमेन्ट बक्समा एन्सर आउनु पर्यो, दाइ मैले गरेँ, कमसेकम यति आउनु पर्यो, दाइ आई हेभ डन दिस। एन्सर नले टाइप गरे पनि यस आई डिड इट, ठिक छ, जे पनि टाइप गर्नु भयो। ओके फास्ट एभ्रीवन, यहाँ टप गर्नु छ यार, टप गर्नु छ भने तपाईँहरूले पढ्नु पऱ्यो नि त मजाले। स्टार्ट गर्नु छिटो भयो, 39 को भयो ल दाइ भयो, कति एन्सर आयो 5π/6 आयो, भेरी गुड। ल जसको यो आयो मुखले पनि निकाल्न मिल्छ यो त है। ल अब जान्छौँ हामी 40 नम्बरमा, ठिक छ, एकदम बवाल क्वेसन छ 40 नम्बर, गर्न सक्नुहुन्छ यो? कोही छ माइकलाल कोही छ जङ्गबाज हैन, टपर इन्टेलिजेन्ट ज्ञानका खानी छन् भने गर्नुहोस् फास्ट 40 नम्बरको पनि। छैन भनेपछि यहाँ हेर्नु है, सेम टु सेम के गर्ने मैले टाइप गर्छु, त्यो केही गर्नु पर्दैन, टाइप गर्ने कस इन्भर्स छ कस इन्भर्स टाइप गर्ने, रुट अन्डर छ रुट अन्डर टाइप गर्ने, 1 + 1/2 अनि प्लस अल्फा एक्स छ अल्फा एक्स लेखेँ, ब्राकेट क्लोज। केही प्रब्लम छैन दाइ, यतिसम्म त थाहा छ तपाईँलाई। अनि क्याल थिचिदिने, तपाईँलाई जे मन छ त्यो राखिदिनुहोस्, ठिक छ। 0.5 राखिदिनुहोस्, 1 राखिदिनुहोस्, 2 हाल्न मिल्दैन कस इन्भर्स, ओके, तर पनि 0.5 राखिदिनुहोस्, ठिक छ, 0.5 राखिदिनुहोस्, इक्वल टु थिचिदिनु, कति आन्सर 1/3π आयो। मैले x को ठाउँमा कति राखेँ, x को ठाउँमा 0.5 राख्दाखेरि 1/3π आयो, π/3 आयो के एन्सर, ठिक छ। अब यहाँ कुनमा 0.5 राख्दाखेरि π/3 आउँछ त, त्यही हाम्रो एन्सर हुन्छ, हो कि होइन? ल हुन्छ दाइ। साइन इन्भर्स 0.5 राखौँ, 0.5 राखौँ, अनि कति आयो 1/6 आयो, 1/3 चाहियो हामीलाई, सो भएन यो चेकआउट गरौँ साथीहरू। कस इन्भर्स 0.5 यहाँ हेरौँ 1/3π आयो, सो एक्ज्याक्टली यो हो एन्सर, ठिक छ। कति सजिलो हेर्नुहोस् त। सो साथीहरू भेट्नेछौँ यस्तै बवाल क्वेसनमा, अब त अझै लेभल बढ्छ, ठिक छ, तर यो अर्को पार्टमा चाहिँ म लेभल बढाउँदिनँ, यस्तै लेभल राख्छु, ठिक छ, किनकि मलाई थाहा छ तपाईँहरूलाई अझै पनि कन्फ्युजन छ, यति धेरै कन्फ्युजन छ कि कुरै छोडिदिनुहोस् हैन। सो बिस्तारै कन्फ्युजन म स्योर दूर गर्छु, तपाईँहरूको टाढा गरिदिन्छु, कन्फ्युजनलाई सिधा के खानिदिने हो, ठिक छ। सो आजको लागि यति नै, भेट्नेछौँ के कुन पार्टमा, भेरी गुड, नेक्स्ट पार्टमा, बाई बाई।